जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, तपाईं हेर्दै हुनुहुन्छ जी नेपाल एचडी टेलिभिजन। हामी प्रत्येक दिन राति 8 बजेदेखि 8:30सम्म स्थानीय सरकारमा विभिन्न अतिथिका साथ तपाईहरुको माझमा प्रस्तुत हुँदै आएका छौं। त्यसै क्रममा आज यस्तो व्यक्ति हुनुहुन्छ जुन विद्यार्थीहरूलाई चाहिँ एउटा दिशा देखाउने र विद्यार्थीहरूलाई पढाइमा अवरोध भइराछ कि त्यसलाई राम्रो बाटोमा लग्दैछन् त्यो विषयमा हामीलाई उहाँलाई जोडेछौं। उहाँ एउटा राष्ट्रिय अभियानतिर पनि लागिरहनु भएको छ। प्रज्ञा विद्यार्थी परिषद नेपालका राष्ट्रिय सह संगठनका सचिव हुनुहुन्छ रमेश कणेलजी, स्वागत छ तपाईलाई। धन्यवाद, नमस्कार। अनि के हुँदैछ त तपाईहरुको यो देशभरि अभियान चलाइरहनु भएको छ तपाईहरुले? यो प्रज्ञा विद्यार्थी परिषद भनेको के हो? प्राज्ञिक विद्यार्थी परिषद नेपाल भनेको एउटा देशको स्वतन्त्र विद्यार्थी संगठन हो र विशेष गरेर अहिलेको चाहिँ युवा पिढीलाई समाज राष्ट्रप्रति जागरुक बनाउँदै दलगत राजनीतिबाट माथि राखेर देशको विद्यार्थी शक्ति, शिक्षक र शिक्षाविद यो तीनटा समूहलाई संगठित गर्दै यो युवा शक्तिलाई समाज राष्ट्रको हितमा प्रयोग गर्नका लागि स्थापना भएको नेपालको एकमात्र स्वतन्त्र विद्यार्थी संगठन प्राज्ञिक विद्यार्थी परिषद नेपाल हो। र विशेष गरेर हामी राजनीतिक दलबाट यो तीनटा समूह स्वतन्त्र रहेर काम गर्नुपर्छ र आजको जुन युवा शक्ति, विद्यार्थी शक्ति विगतदेखि जुन ध्वंसात्मक काममा बढी प्रयोग भइरहेको छ, खाली तोडफोड, अराजकता, आन्दोलनात्मक काममा मात्रै जुन युवा शक्ति प्रयोग भयो त्यसलाई चाहिँ हामीले रचनात्मक शक्तिको रूपमा परिवर्तन गर्नुपर्छ र विद्यार्थी शक्ति भनेको राष्ट्रको शक्ति हो। राष्ट्रको शक्ति बन्नुपर्छ। समाज जागरणका लागि, राष्ट्रको जागरणका लागि, राष्ट्रको समृद्धिका लागि विद्यार्थीको जुन सोच छ, जुन जाँगर छ, जुन सिप छ त्यो प्रयोग हुनुपर्छ। त्यसलाई त्यो दिशा दिनका लागि प्राज्ञिक विद्यार्थी परिषद नेपालले आज देशभरि 77 जिल्लामा आफ्ना कार्यक्रम, गतिविधिहरू, अभियानहरू निरन्तर सञ्चालन गर्दैछ। जस्तो तपाईहरुले यो अभियान चलाउनु भयो अनि अन्य विद्यार्थी संगठनहरूले पनि गर्छ, राजनीतिक दलका विद्यार्थी, अनि तपाईहरुले पनि त्यही विद्यार्थीलाई प्रयोग गर्ने, राजनीतिक पार्टीहरूले पनि त्यही विद्यार्थीलाई प्रयोग, अनि स्थानीय विद्यार्थीहरू देशको राष्ट्रिय अभियान चलाउँदाखेरि स्थानीय प्रत्येक जिल्लामा जानुहुन्छ तपाईहरु। त्यो जिल्लामा जाँदाखेरि त्यो जिल्लाका विद्यार्थीहरूलाई अभिभावकले पढ्नलाई विद्यालयमा पठाइन्छ। त्यो पढाउँदाखेरि तपाईले कहिले राजनीतिक संगठनले प्रयोग गर्छ विद्यार्थीहरूलाई, कहिले अब तपाईले भन्नुभयो यो स्वतन्त्र हैन विद्यार्थी संगठन हो, यसलाई चाहिँ हामी दुरुपयोग गर्न नदिने यताउता भन्नु जानुभएको छ। जुन ढङ्गले तपाईँ आफ्नो प्रस्तुतिकरण गरिरहेको छ, आफ्नो ढङ्गले कन्भिन्स गर्न खोज्नु भएको छ देशका विद्यार्थीहरूलाई, त्यो विद्यार्थी त एउटै भए त्यो विद्यार्थीले कति मार परिरहेछ, त्यो उसको पढाइहरूमा असर कसरी परिरहेछ, त्यतातिर तपाईँहरूको ध्यान पुगिरहेछ कि पुगिरहेछ न, त्यतातिर के काम गरिरहनु भएको छ? वास्तवमै त्यही कुरालाई नै हामीले ध्यान दिएर आज जसरी चाहिँ विद्यार्थी शक्ति खाली प्रयोग मात्र भयो, विगतदेखि कहिले चाहिँ भाषाको नाममा, कहिले राजनीतिको नाममा, कहिले क्षेत्रको नाममा, कहिले जातिको नाममा, कहिले अनेकौं प्रकारले विद्यार्थी शक्ति दुरुपयोग मात्र भयो। त्यसर्थ चाहिँ हामीले के भन्दा विद्यार्थी शक्तिलाई सदुपयोग गर्नु आवश्यक छ र विद्यार्थी शक्तिलाई हामीले आज के सिकाउँदैछौँ भन्दाखेरि समग्रतामा एउटा विद्यार्थी भोलिको देशको, समाजको हरेक क्षेत्रको नेतृत्वकर्ता हो। आजको क्याम्पस विश्वविद्यालयमा पढ्ने विद्यार्थी भोलि पढेर योग्य भएर प्रशासन क्षेत्रमा जान्छ, शिक्षा क्षेत्रमा जान्छ, देशको न्यायालयमा जाला, समाजको विभिन्न क्षेत्रमा गएर काम गर्ने युवा वर्ग हो विद्यार्थी शक्ति। त्यसकारणले हामीले के भन्यौँ भन्दाखेरि अहिलेको विद्यार्थीलाई राम्रो कुरा सिकायौँ, उनीहरुमा अनुशासनको कुरा, उनीहरुमा संस्कारको कुरा, उनीहरुमा चरित्रको कुरा, उनीहरुमा देशप्रेमको कुरा, इमानदारीताको कुरा, म राम्रो भएँ, म योग्य भएँ भने भोलि चाहिँ मैले समाज राष्ट्रलाई राम्रो चाहिँ परिणाम दिन सक्छु। त्यसर्थ चाहिँ आज म समग्रतामा आफ्नो व्यक्तित्व विकासको बारेमा सोच्नु आवश्यक छ, नेतृत्व विकासको बारेमा सोच्नु आवश्यक छ र समाजमा भएका अनेकौं प्रकारका ती घटनाहरू, अनेकौं प्रकारका समस्याहरूको समाधानका लागि म एउटा देशको जिम्मेवार युवा भएको कारणले मेरो भूमिका के हुन सक्छ, त्यस प्रकारको दृष्टिकोण आज हामी उनीहरूलाई दिँदैछौँ। त्यसर्थ हामी क्याम्पस विश्वविद्यालयमा जाँदै गर्दाखेरि मात्र एउटा प्रयोग भन्दा पनि उनीहरूलाई आज हामी सदुपयोग गर्ने दिशामा अगाडि बढ्दैछौँ र अन्य संगठनहरूले, अन्य शक्तिहरूले के सिकाए, मात्र सत्ता केन्द्रित परिवर्तनका लागि उनीहरूले सब दुरुपयोग गरे, आफ्नो व्यक्तिगत स्वार्थ, सांगठनिक स्वार्थका लागि चाहिँ क्याम्पस विश्वविद्यालयमा ध्वंसात्मक काम गर्ने, विद्यार्थी शक्तिलाई चाहिँ तोडफोडमा चाहिँ प्रयोग गर्ने, सडकमा आएर अराजक कामका लागि मात्रै चाहिँ उनीहरूलाई चाहिँ प्रयोग गर्ने दुरुपयोग उनीहरूले गरिरहेको परिस्थितिमा हामीले के भन्यौँ, विद्यार्थी शक्ति भनेको क्याम्पस विश्वविद्यालयभित्र बसेर त्यहाँभित्र चाहिँ शैक्षिक गतिविधिमा बढी सक्रिय हुनु आवश्यक छ, त्यहाँभित्र प्राज्ञिक बहसमा उनीहरू चाहिँ बढीभन्दा बढी चाहिँ सक्रिय हुनु आवश्यक छ। पढ्दै गर्दाखेरि सैद्धान्तिक ज्ञान आज हामीले लिइराखेका छौँ भने व्यावहारिक ज्ञानका कुराहरू,
जीवनोपयोगी सिपका कुराहरू हामीले सिक्नु आवश्यक छ। भोलि म जुनसुकै पेसामा जुनसुकै क्षेत्रमा जाँदाखेरि पनि एउटा योग्य एउटा चाहिँ तपाईँको चाहिँ आदर्श व्यक्ति कसरी निर्माण हुन सक्छ त्यसका लागि क्याम्पस विश्वविद्यालयभित्र बसेर हामीले चाहिँ सोच्नु आवश्यक छ, कार्यक्रमहरू गर्नु आवश्यक छ, रचनात्मक गतिविधिहरूको चाहिँ आयोजना गर्नु आवश्यक छ। त्यसै हामीले चाहिँ विद्यार्थीहरूलाई आज अत्यन्तै महत्त्वपूर्ण प्लेटफर्म दिँदैछौँ, त्यो वातावरण दिँदैछौँ। किनकि विद्यार्थी शक्ति हिजोका दिनमा डिभाइड भयो। आज जुन प्रकारले उनीहरूले चाहिँ सिक्ने अवसरबाट वञ्चित छन्, खालि हजुरले भने जस्तो चाहिँ कहिले कुन शक्ति आउँछ कहिले कुन शक्ति आउँछ, खालि चाहिँ उनीहरूलाई चाहिँ आफ्नो चाहिँ हामी मात्र राम्रा हौँ अरू सबै खराब हुन् त्यस कारणले हामीतर्फ लाग्नुहोस्, हामी यो गर्छौँ त्यो गर्छौँ, तपाईँहरू चाहिँ त्यो प्रकारले जुन दुरुपयोग भयो त्यसर्थ हामीले के भन्यो भन्दाखेरि विद्यार्थी शक्तिलाई दलगत राजनीतिबाट स्वतन्त्र राख्नुपर्छ। यो हाम्रो चाहिँ महत्त्वपूर्ण प्रयास हो र हाम्रो अभियान पनि त्यसैमा बढी केन्द्रित छ। देशको जुन शिक्षा क्षेत्र छ, शिक्षा क्षेत्र भनेको राजनीति गर्नका लागि बनेको शिक्षा क्षेत्र होइन। शिक्षा क्षेत्र भनेको राजनीतिक कार्यकर्ता भर्ती गर्नका लागि, राजनीतिक आधारमा चाहिँ तयार भएका शिक्षकहरू भर्ती गर्नका लागि, भागभण्डा गर्नका लागि तपाईँको चाहिँ त्यहाँ बसेर चाहिँ दलीय चाहिँ स्वार्थका लागि चाहिँ शिक्षा क्षेत्रलाई प्रयोग गर्न कदापि पाइँदैन। र त्यसको कारणले आज देशले जुन प्रकारको जनशक्ति पाउनु पर्ने थियो, जुन प्रकारको नेतृत्व समाजले पाउनु पर्ने थियो त्यो पाइरहेको छैन। त्यसर्थ प्राज्ञिक विद्यार्थी परिषद नेपाल हामी स्वतन्त्र रहेर यस अर्थमा काम गर्ने प्रयास गर्दैछौँ कि देशको शिक्षा क्षेत्र दलीय राजनीतिबाट चाहिँ माथि रहनुपर्छ। देशको चाहिँ विद्यार्थी शक्ति, देशको शिक्षक शक्ति र देशको चाहिँ जुन शिक्षाविदहरूको जुन समूह छ त्यो दलगत राजनीतिको स्वार्थ, दलगत राजनीतिको प्रभाव र आकर्षणबाट माथि रहेर समग्र समाज र राष्ट्रलाई केन्द्रबिन्दुमा राखेर काम गरेको दिन मात्रै हामीले राष्ट्रको सकारात्मक परिवर्तनको अपेक्षा गर्न सक्छौँ, आशा गर्न सक्छौँ। त्यस अर्थमा प्राज्ञिक विद्यार्थी परिषद नेपाल आज हामी क्याम्पसमा जाँदैछौँ, विश्वविद्यालयहरूमा जाँदैछौँ, देशका सबै जिल्लाहरूमा प्राज्ञिक विद्यार्थी परिषद नेपाल हामी जाँदैछौँ र हामीले के भन्यौँ विद्यार्थीहरू हामी गरौँ, सबै मिलेर चाहिँ सामाजिक काममा विद्यार्थी शक्तिलाई सदुपयोग गरौँ। सामाजिक संवेदनाका कुराहरू छन्, समाजमा हुने अनेकौँ प्रकारका घटनाक्रमहरूका विषय छन्। मात्र खालि तपाईँको चाहिँ समस्यालाई उठान गर्ने चाहिँ प्राज्ञिक विद्यार्थी परिषद नेपाल नभएर समस्याको साथमा समाधान के हुनसक्छ त्यो समाधानको साथमा हामी विद्यार्थीहरूको बिचमा जान्छौँ र विद्यार्थीहरूलाई चाहिँ उनीहरूको व्यक्तित्व विकासका लागि, उनीहरूको नेतृत्व विकासका लागि, उनीहरूलाई चाहिँ सामाजिक संवेदनाप्रति चाहिँ सचेत गराउँदै त्यो विद्यार्थी शक्तिलाई समाजको हितमा, राष्ट्रको हितमा सदुपयोग गर्नका लागि आज हामी क्याम्पस विश्वविद्यालय जान्छौँ। त्यसर्थ चाहिँ उनीहरूसँग हाम्रो तुलना हुन सक्दैन, अरू विद्यार्थी सङ्गठन र हामीसँग तुलना हुन सक्दैन। हामी धेरै फरक तरिकाले, धेरै लामो सोचका साथ सबैले भन्छ विद्यार्थीलाई प्रशिक्षण दिने बेला विद्यालयमा छिर्दाखेरि अभिभावकले चाहिँ त्यत्रो पैसा लगानी गरेर विद्यार्थीले बच्चालाई आफ्नो स्कुलमा पढाउँछन्, कलेजमा पढाउँछन्, स्कुलमा पढाउँछन्। त्यो उहाँहरूको एउटा अपेक्षा हुन्छ, तपाईँहरूको छुट्टै अपेक्षा हुन्छ। म यसमा जोडिहाल्छु, राष्ट्र निर्माणमा गरौँ भन्ने हुन्छ। हरेक पार्टीले पनि राष्ट्र निर्माणमा लिडरसिप बनाऊ, नेता बनाऊ, विद्यार्थी नेता उत्पादन गरौँ भन्ने सोच हुन्छ। तर स्थानीय जुन विद्यार्थीहरूको त्यसको मर्का, त्यसको समस्या, त्यसको अभिभावकको समस्या त्यतातिर तपाईँहरूको ध्यान त छ कि छैन? एकदम अभिभावककै समस्यालाई ध्यानमा दिएर चाहिँ हामीले चाहिँ काम गर्दैछौँ। आज अभिभावकहरूलाई के चाहिएको छ भन्दाखेरि मेरा छोराछोरी सन्ततिहरू चाहिँ संस्कारित हुन्, अनुशासित बनुन्, इमान्दार बनुन् भन्ने हरेक अभिभावकको चिन्ता छ। आज क्याम्पसमा पढाउँदै गरेका शिक्षकहरूलाई चाहिँ मेरो विद्यार्थी चाहिँ इमान्दार बनोस्, अनुशासित बनोस्, चरित्रवान बनोस्, समग्र चाहिँ आफ्नो व्यक्तिगत वृत्तिका साथसाथै समाज र राष्ट्रको बारेमा पनि सोचोस् भन्ने हरेक चाहिँ शिक्षकहरूको चाहिँ चिन्ता छ। आज समाजमा हामी गयौँ भने समाजको हरेक तह र तबकामा आज राम्रो मान्छे चाहिएको छ, असल व्यक्ति चाहिएको छ, इमान्दार व्यक्ति चाहिएको छ। हामी हरेक ठाउँमा जाने हो भने सबैबाट चाहिँ के आग्रह आउँछ, प्राज्ञिक विद्यार्थी परिषद नेपालका चाहिँ कार्यकर्ताहरूमा चाहिँ त्यो अनुशासन छ, इमान्दारिता छ। त्यसर्थ तपाईँहरूको सम्पर्कमा भएका व्यक्तिहरू चाहिँ हामीलाई दिनुहोस्, तपाईँहरूका चाहिँ सदस्यहरू जति पनि स्वयंसेवकहरू छन् हामीलाई दिनु, त्यस प्रकारको अपेक्षा। त्यसर्थ हजुरले भनेको 100% सही हो। आज जुन अभिभावकको चिन्ता छ त्यही चिन्तालाई चाहिँ हटाउनका लागि हामी काम गर्दैछौँ र तपाईँलाई चाहिँ म बताउन चाहन्छु देशभरि कार्यक्रम हुँदै गर्दाखेरि अभिभावकहरूले चाहिँ आफ्नो सन्ततिहरूलाई चाहिँ पठाउनका लागि चाहिँ बरु त्यो विद्यार्थी सभा तयार नहोला, तर अभिभावकहरूले चाहिँ विद्यार्थीले आफ्नो चाहिँ बच्चालाई चाहिँ कन्भिन्स गरेर, बालबालिकालाई चाहिँ कन्भिन्स गरेर चाहिँ तिमीहरू प्राज्ञिक विद्यार्थी परिषद नेपालको कार्यक्रममा जानुपर्छ, त्यहाँ गएर चाहिँ धेरै कुराहरू तिमीहरू सिक्न सक्छौ। त्यस प्रकारको आकर्षण आज समाजमा हामी देख्छौँ। एउटा क्याम्पस प्रमुखले आफ्नो क्याम्पसका विद्यार्थीहरूलाई प्राज्ञिक विद्यार्थी परिषद नेपालको कार्यक्रमहरूमा सहभागी गराउनका लागि चाहिँ उहाँले चाहिँ पटक पटक प्रयास गर्नुहुन्छ। किनकि आज हामीले जुन कुरा सिकाउँदैछौँ, जुन ती चाहिँ व्यवहारिक विषयहरू सिकाउँदैछौँ, आचरणको कुरा सिकाउँदैछौँ, चरित्रको कुरा सिकाउँदैछौँ, आफ्नो बारेमा सोच्ने त्यो सोचका साथसाथै समग्र समाज र राष्ट्रको, परिवारको समग्रतामा सोच्ने जुन दृष्टिकोण हामी दिँदैछौँ र यो देशको इतिहाससँग युवाहरूलाई चाहिँ जो जोड्ने प्रयास गर्दैछौँ, यो देशका महापुरुषहरूलाई आदर्श मानेर काम गर्ने
प्रेरणा जुन हामी दिँदैछौँ, यो सबै कुराहरूले गर्दाखेरि आज अभिभावक प्राज्ञदेखि चिन्तित छैन। आज अभिभावकहरू यस कुरामा चिन्तित छन् कि हामीले प्राज्ञिक विद्यार्थी परिषद नेपालको कार्यक्रममा आफ्ना सन्ततिलाई पठाउन पाइरहेका छैनौँ। आज प्राज्ञिक विद्यार्थी परिषद नेपाल चाहिँ हाम्रो ठाउँमा, हाम्रो चाहिँ क्षेत्रमा किन आइरहेको छैन, त्यस प्रकारले चाहिँ उनीहरू चिन्तित छन्। ताकि यो छैन कि प्राज्ञिक विद्यार्थी परिषद नेपालले आएर कार्यक्रम गर्दैमा कोही पनि अभिभावक चिन्ता छैन, आएन प्राज्ञिकले कार्यक्रम गरेन, अरू सङ्गठनहरू गइरहन्छ नि त। अरू सङ्गठनहरू जाँदाखेरि चिन्ता छ। अरू सङ्गठनहरू गएर चाहिँ जाने, उहाँहरू पनि जाने, त्यो विद्यार्थीमाथि त्यो त्यस्तै शिक्षाको त्यस्तै लोड हुन्छ, अभिभावकको त्यस्तै लोड हुन्छ। त्यसपछि तपाईँहरू कोही लिडरसिपको बहानामा, कोही पोलिटिक्सको बहानामा, कोही देशभक्तिको बहानामा अनि विद्यार्थीलाई प्रयोग गरिन्छ, जुन यो प्रयोग गर्ने काम किन बन्द भइरहेछ? त्यसका लागि चाहिँ त्यही अभियानमा तपाईँहरू पनि लाग्नु भएको छ। त्यसका लागि चाहिँ त्यसलाई तपाईँले कसरी प्रयोग गर्ने भन्ने कुरा हो। त्यसका लागि चाहिँ तपाईँको चाहिँ हजुरले भनेको कुरा छ। यो त्यसका लागि चाहिँ एउटै मात्र के हो भन्दाखेरि शिक्षा क्षेत्रमा जुन अनावश्यक सङ्गठनहरू छन्, राजनीतिक सङ्गठन खारेज हुनुपर्छ र शिक्षा क्षेत्रलाई नितान्त तपाईँको चाहिँ प्राज्ञिक थलो बनाउनुपर्छ, स्वतन्त्र राख्नुपर्छ, त्यहाँ स्वतन्त्र गतिविधिहरू गर्नुपर्छ। र विद्यार्थी भनेको हामीले के बुझ्नु आवश्यक छ भने मात्र सैद्धान्तिक ज्ञान घोकेर रटेर पास भएर सर्टिफिकेटले मात्र विद्यार्थी योग्य बन्न सक्दैन। यो आज अभिभावकले पनि बुझेको छ, समाजले, राष्ट्रले बुझेको छ। हामीले चाहिँ हातमा सर्टिफिकेट भएका, डिग्री बोकेका हजारौँ लाखौँ युवाहरूले देखिरहेका छौँ, तर व्यावहारिक रूपमा जुन प्रकारको दृष्टिकोण, चिन्तन, योग्यता, त्यो क्षमता, सिपहरूको आवश्यकता, त्यो हामी सिकाउन सकिरहेका छौँ। त्यस हामीले के भन्यौँ, प्राज्ञिक विद्यार्थी परिषद नेपालले के भन्यो भन्दाखेरि मात्र सर्टिफिकेटमा हामी केन्द्रित नहौँ, हामी व्यावहारिक कुराहरू सिकौँ, हामी चाहिँ त्यो जीवनोपयोगी सिपहरूका कुराहरू सिकौँ। भोलि व्यावसायिक जीवनमा जाँदा, पारिवारिक जीवनमा जाँदाखेरि आवश्यक पर्ने ती तमाम विषयहरू चाहिँ सिकौँ। र त्यो सिक्नका लागि त कार्यक्रमहरू हुनु पर्यो, त्यो सिक्नका लागि त कसै न कसैले प्रयास गर्नु पर्यो। हो, त्यो प्रयास प्राज्ञिक विद्यार्थी परिषद नेपालले हामीले गर्दैछौँ। क्याम्पस विश्वविद्यालयमा, समाजमा त्यस्तो चाहिँ एउटा स्वतन्त्र समूह हामी तयार गरिदिँदैछौँ। त्यो युवालाई, विद्यार्थी र शिक्षकको चाहिँ सामूहिक चाहिँ सङ्गठन हामी तयार गरिदिन्छौँ। र तिमीहरू जति सक्छौ कार्यक्रमहरूको आयोजना गर, सिक। पढाइ छँदैछ, पारिवारिक जिम्मेवारी छँदैछ, तर समाज र राष्ट्रप्रतिको जुन जिम्मेवारी हो त्यो जिम्मेवारी पुरा गर्नका लागि तिमीहरूले चाहिँ यो प्राज्ञिकको समूहमा आएर, प्राज्ञिकको चाहिँ त्यो सङ्गठनभित्र रहेर कार्यक्रम गर, गतिविधि गर। भोलि किनकि प्राज्ञिक भनेको एउटा विद्यार्थी सङ्गठन हो। विद्यार्थी भनेको 2-4 वर्षका लागि चाहिँ प्राज्ञिकमा जोडिन्छ, त्यसपछि जाने भनेको समाजमा हो, अलग अलग क्षेत्रमा गएर काम गर्ने। त्यहाँ जाँदाखेरि एउटा फरक दृष्टिकोण र फरक चिन्तन बोकेर जानुपर्छ भन्ने त्यो दृष्टिकोण हामी दिन्छौँ। त्यसर्थ चाहिँ छन् तमाम सङ्गठनहरू छन् र कसले के सिकाउँदैछ भन्ने कुरामा चाहिँ हामी केन्द्रित हुन आवश्यक छ। कसले युवालाई चाहिँ के स्वार्थका लागि चाहिँ प्रयोग गरिरहेको छ भन्ने सचेत हुनुपर्छ र अभिभावकले पनि अभिभावकले पनि बुझ्नु आवश्यक छ कि आज त्यो विश्लेषण गर्नु आवश्यक छ कुन सङ्गठन र कुन विचारले आज हाम्रो चाहिँ बालबालिकालाई, हाम्रा सन्ततिहरूलाई, हाम्रा विद्यार्थीहरूलाई चाहिँ राम्रो कुरा सिकाइरहेको छ, त्यो विश्लेषण गर्नु आवश्यक छ। र हिजोका दिनमा हजुरले भनेको सही कुरा हो, किनकि जुन प्रकारको नेपालको विद्यार्थी आन्दोलनको चाहिँ श्रृङ्खला अगाडि बढिरहेको छ, मात्र तपाईँको जब जब राजनीतिक परिवर्तनका लागि विद्यार्थीहरूको आवश्यकता पर्छ, जब जब आज तपाईँको चाहिँ एउटा कुनै पार्टीको, एउटा गुटको तपाईँको चाहिँ स्वार्थका लागि चाहिँ त्यहाँनिर चाहिँ प्रदर्शनको समय आउँछ अनि विद्यार्थीहरू चाहिँ क्याम्पसहरूबाट, विद्यालयहरूबाट झन्डा बोकाएर 6 कक्षाका 7 कक्षाका विद्यार्थीहरूलाई चाहिँ हामी झन्डा बोकाएर सडकमा ल्याएर जिन्दाबाद र मुर्दाबादका नारा गर्न सिकाउँछौँ। त्यसर्थ जुन प्रकारको हिजोको परिस्थिति बन्यो, राजनीतिक दलहरूले चाहिँ खडा गरेका जुन विद्यार्थी सङ्गठनले मात्र आफ्नो राजनीतिक पार्टीका एजेन्डाहरूलाई लिएर चाहिँ काम गरे, त्यो कारणले गर्दा जुन प्रकारको वातावरण छ त्यो सबै कुराको अन्त्यका लागि र त्यसलाई मिनिमाइज गर्दै, त्यसलाई न्यूनीकरण गरेर एउटा सकारात्मक वातावरण निर्माण गर्नका लागि र विद्यार्थी शक्तिलाई त्यो सामाजिक र राष्ट्र शक्तिको रूपमा काम गर्नका लागि नै हामीले 2052 सालमा स्थापना गरेर यो 25 वर्षको यात्रा तय गरेर आज देशका 77 जिल्लामा सबै विश्वविद्यालयहरूमा निरन्तर कार्यक्रमहरू गर्दैछौँ। सकारात्मक वातावरण बन्दैछ, बहस खडा भएको छ, शिक्षा क्षेत्रलाई स्वतन्त्र राख्नुपर्छ भन्ने आज बहसहरू खडा भएका छन्। आज प्राज्ञिक विद्यार्थी परिषद नेपालले सबै विद्यार्थी सङ्गठनहरूलाई चाहिँ एउटा स्वतन्त्र विद्यार्थी सङ्गठन भएको नाताले हामीले उनीहरूलाई पटक पटक बसेर चाहिँ सामूहिक रूपमा चाहिँ चर्चा गर्दै गर्दाखेरि साथी हो, हामीले चाहिँ अब फरक तरिकाले सोच्नुपर्छ। विद्यार्थी आन्दोलन खालि ध्वंसात्मक रूपमा टायर बाल्नका लागि, क्याम्पस विश्वविद्यालयका पुस्तकालय जलाउनका लागि, शिक्षकहरूलाई चाहिँ कालो मसौदा लगाउनका लागि मात्रै विद्यार्थी शक्तिलाई चाहिँ प्रयोग गर्ने होइन। समाजमा तमाम मुद्दाहरू छन्, पर्यावरणको कुरा छ, महिला सुरक्षाको विषय छ, दुर्व्यसनीमुक्त समाजको विषय छ, देशको स्वाभिमानको कुरा छ, तपाईँको चाहिँ देशको चाहिँ सुरक्षाको विषय छ, देशमा चाहिँ त समग्रतामा अनेकौं प्रकारका चाहिँ मुद्दाहरू छ। त्यसले विद्यार्थी शक्तिले, विद्यार्थी आन्दोलन अब त्यो दिशामा अग्रसर हुन आवश्यक छ र हामीले देशले मलाई के दिन्छ भन्नुभन्दा पनि समग्र हामी विद्यार्थी शक्ति मिलेर हामीले चाहिँ राष्ट्रका लागि के दिन सक्छौँ, राष्ट्रप्रतिको चाहिँ हाम्रो के जिम्मेवारी, त्यो दिशामा काम गर्नुपर्छ भनेर अनेकौं विद्यार्थी सङ्गठनसँग पटक पटक बसेर हामी बहस गरिरहेका छौँ। उनीहरूलाई पनि त्यो दिशामा चाहिँ सोच्नका लागि चाहिँ अग्रसर गराइरहेका छौँ र जसको परिणाम हामी आज देख्छौँ। क्याम्पस विश्वविद्यालय जुन प्रकारको केही समयदेखि एउटा चाहिँ अराजक गतिविधिहरूको चाहिँ शून्यता हामीले देखिरहेका छौँ, त्यसको पछाडि पनि प्राज्ञिक विद्यार्थी परिषद नेपालको त्यो दृष्टिकोण, उनीहरूलाई चाहिँ जुन दिने प्रयास गरिरहेका छौँ, त्यसले पनि धेरै ठुलो चाहिँ भूमिका आज निर्वाह गरिरहेको परिस्थिति हो।
यो यो जुन अभियान छ, यो राष्ट्रिय अभियान, यो अभियान कहाँसम्म पुगिरहेको छ अहिले? अहिले हामी कति लामो समय भयो? 2000 यसको स्थापना तपाईँको 2052 साल। हजुर, यत्रो लामो समयको यात्रा। हो। अनि यसको अहिलेसम्म कुन अवस्थामा पुगेर चाहिँ? अहिले प्राज्ञिक अब 52 सालमा हामीले स्थापना गऱ्यौँ, केही प्राध्यापकहरूको समूह बसेर यस प्रकारको फरक तरिकाको चाहिँ विकल्प, समाज र राष्ट्रका लागि आवश्यक पर्ने त्यो विकल्प हामीले तयार गर्नुपर्छ। विकल्प यस अर्थमा समाजमा स्वतन्त्र शक्ति छैन। आज हरेक व्यक्ति चाहिँ राजनीतिक विचार अनेकौँ तरिकाले डिभाइड भएको छ, बाँडिएको छ। सहीलाई सही र गलतलाई गलत भन्ने शक्ति हामी समाजमा भेट्दैनौँ र एउटा प्रेसर ग्रुप जुन दबाव समूह समाजमा आवश्यक पर्छ, त्यो समूह पनि नभएको परिस्थितिमा अनेकौँ घटनाक्रमले प्राज्ञिकको चाहिँ प्रारम्भ भयो र हामीले त्यसर्थ नै यो तीनटा समूहलाई विद्यार्थी, शिक्षक र शिक्षाविद तीनटा समूहलाई एकसाथमा लिएर काम गर्नुपर्छ। समाजमा त्यस्तो दबाव निर्माण गर्न सक्ने शक्ति भोलिका दिनमा तयार हुनुपर्छ र हामी कहिले पनि राजनीतिक दलको विचार अथवा राजनीतिक दलबाट प्रेरित भएर उनीहरूका लागि हामीले काम गर्ने हैन। हाम्रो चाहिँ प्राथमिकता भनेको राष्ट्र हो, हाम्रो प्राथमिकता भनेको समाज हो। अरूले चाहिँ प्राथमिकता चाहिँ सत्ताका लागि राखे, उनीहरूले चाहिँ आफ्नो व्यक्तिगत स्वार्थका लागि राखे, पदका लागि राखे, प्रतिष्ठाका लागि राखे। त्यसैले हामीले चाहिँ यहाँबाट चाहिँ काम गर्दै जाँदाखेरि राष्ट्रलाई प्रथम स्थानमा राखेर काम गर्ने हो। त्यो दृष्टिले काम गर्दै जाँदाखेरि आज हामी 77 जिल्लामा यसको चाहिँ सङ्गठन विस्तारका लागि चाहिँ सफल भएका छौँ। देशका सबै विश्वविद्यालयमा प्राज्ञिक आज एउटा सशक्त रूपमा चाहिँ आफ्नो गतिविधिहरू सञ्चालन गर्दैछ। 600 भन्दा बढी क्याम्पसहरूमा +2हरूमा प्राज्ञिकको चाहिँ प्रत्यक्ष उपस्थिति हामी देशभरि देख्न सक्छौँ र त्यसै गरी चाहिँ 110 वटा भन्दा बढी नगरमा हामी महत्त्वपूर्ण चाहिँ सहरहरूमा प्राज्ञिकको प्रत्यक्ष समितिहरूको माध्यमबाट सामाजिक गतिविधिहरू, रचनात्मक कार्यक्रमहरूको चाहिँ श्रृङ्खला अगाडि बढिरहेको छ र काम गर्दै जाँदाखेरि हामीले चाहिँ देशको चाहिँ समग्र इन्जिनियरिङ क्षेत्रमा राम्रा व्यक्तिहरू तयार हुनुपर्छ। त्यसर्थ चाहिँ इन्जिनियरिङ एसोसिएसनको माध्यमबाट देशभरिका चाहिँ इन्जिनियरिङ कलेजहरूमा पढ्ने विद्यार्थीहरूलाई जोड्ने, उनीहरूमा पनि यो अनुशासनको, यो संस्कारको, यो चरित्रको, यो राष्ट्रिय जिम्मेवारीको कुराहरू सिकाउने त्यो दिशामा काम गर्दैछौँ। त्यसै गरी देशको मेडिकल क्षेत्रमा प्राज्ञिकको यो विचारलाई लिएर काम गर्नुपर्छ। मेडिकल क्षेत्रमा हामी काम गर्दैछौँ। कृषि पढ्ने विद्यार्थीहरूको बिचमा, कानुन पढ्ने विद्यार्थीहरूको बिचमा र मिडिया क्षेत्रमा पनि भोलि राम्रा योग्य व्यक्तिहरू चाहिँ देशलाई चाहिँ प्राथमिकतामा राखेर चाहिँ पत्रकारिता गर्ने व्यक्तिहरू तयार हुनुपर्छ। त्यसर्थ पटक पटक मिडिया क्षेत्रमा चाहिँ कार्यशालाका कुराहरू, केही चाहिँ मिडिया हाउसहरूको माध्यमबाट चाहिँ युवाहरूलाई पत्रकारिता गर्ने विद्यार्थीहरूलाई प्रशिक्षणका कुराहरू हामी सञ्चालन गरिरहेका छौँ र त्यसै गरी देशको चाहिँ समग्र क्षेत्रमा योग्य व्यक्ति तयार हुनुपर्छ। त्यो दृष्टिकोणले नेपालको जनजाति क्षेत्रलाई पनि आधार मानेर जनजाति क्षेत्रमा पनि राम्रा व्यक्तिहरू जुन प्रकारले आज डिभाइड गरिँदैछ, देशको चाहिँ जनजातिको चाहिँ संस्कृतिमाथि प्रहार हुँदैछ, उनीहरूको मौलिकतामाथि जुन प्रहार भइरहेको छ, त्यसलाई पनि रोक्नका लागि क्याम्पस विश्वविद्यालय पढ्ने जनजाति विद्यार्थीहरू पढाउने शिक्षकहरूलाई जोडेर हामीले चाहिँ त्यो जनजाति क्षेत्रमा विशेष अभियानहरू, कार्यक्रमहरू, प्रशिक्षणहरू, सम्मेलनहरूको माध्यमबाट चाहिँ समग्र जनजाति क्षेत्रको जुन आफ्नो मौलिकता छ, आफ्नो पहिचान छ, त्यो संरक्षण हुनुपर्छ र त्यहाँ योग्य व्यक्तिहरू तयार हुनुपर्छ। त्यो दिशामा आज काम अगाडि बढिरहेको छ। विद्यार्थी सङ्गठन जस्तो कुनै दलबाट तपाईँ भन्नुहुन्न, कुनै राजनीतिक दलबाट, अनि यसको एजेन्डा के हो अन्तिममा समग्र खोला बग्यो भने खोला कहाँ रोक्ने भन्ने कुरा हुन्छ न, कुन खोलामा गएर मिल्ने हुन्छ, खोला मिलन कहाँ हुँदो रहेछ। यो सङ्गठन तपाईँले स्वतन्त्र भन्नुभयो, स्वतन्त्र त मानिस सबै स्वतन्त्रै हुन्छ। हेर्नुहोस्, त्यतै देश पनि आफ्नो ढङ्गमा आफ्नो स्वतन्त्र हुन्छ, तर चाहिँ एउटा चाहिँ पोलिसी, एउटा विधान, कानुन, प्रक्रिया, नियम नीति हुन्छ हरेक कुराको, हरेक सङ्गठनको पनि। अब यो प्रज्ञा विद्यार्थी परिषद नेपालको त केही नहोला त, कतै न कतै मिलन के हो, यसको केन्द्रबिन्दु के हो त? यसको केन्द्रबिन्दु राष्ट्र हो र स्वतन्त्र हामीले के भन्यो भन्दाखेरि स्वतन्त्र यस अर्थमा छौँ, हामी कुनै पनि राजनीतिक दलबाट नियन्त्रित छैनौँ, कुनै पनि राजनीतिक दलको एजेन्डासँग हामी चाहिँ तपाईँको चाहिँ बाँधिएका छौँ। यसर्थ हामीले के भन्यो, दलगत राजनीतिबाट स्वतन्त्र रहेर काम गर्ने। यो समाजसँग हामी जोडिएकै छौँ, राष्ट्रसँग जोडिएकै छौँ, राष्ट्रका चाहिँ ती राष्ट्रिय मुद्दाहरूसँग हामी जोडिएकै छौँ र त्यसप्रतिको हाम्रो जिम्मेवारी पनि हो, भूमिका पनि हो। र प्राज्ञिकको मिलनबिन्दु भनेको, केन्द्रबिन्दु भनेको राष्ट्र नै हो। र हामीले के भन्यो भन्दाखेरि आज अलिकति हजुरलाई म बताउन चाहन्छु, सबैले भन्ने गरेको के हो भन्दाखेरि देश बिग्रियो, समाज बिग्रियो, देशमा राम्रा मान्छेहरू भएनन्, योग्य मान्छेहरू भएनन्, शिक्षा राम्रो भएन, संस्कार राम्रो, हरेकतिर चाहिँ समस्या छन्, राम्रो भएन भने चिन्ता सबैतिर छ। तर त्यो चिन्ताको कारण के हो भन्दाखेरि व्यक्ति ठिक नभएर सबै प्रकारको चाहिँ समस्या हो। त्यसर्थ हामीले के भन्यो भन्दाखेरि सबै समस्यालाई ठिक गर्नु छ भने व्यक्ति तयार गर्ने दिशामा हामी अगाडि बढ्नु आवश्यक छ। हामीले कस्तो प्रकारको नेतृत्व समाजमा अपेक्षा गरेका छौँ, कस्तो प्रकारको चाहिँ भोलि चाहिँ शिक्षक बनोस्, कस्तो प्रकारको प्रशासक बनोस्, कस्तो प्रकारको राजनीतिज्ञ बनोस्, त्यो सबै प्रकारको व्यक्ति तयार गर्ने जिम्मेवारी तपाईँ हाम्रो हातमा छ।
अहिले समाजमा के हुँदैछ हामी चिन्ता नगरौँ, चर्चा नगरौँ। अबको 15-20 वर्ष पछाडि हामीले कस्तो व्यक्तिलाई समाजको हरेक क्षेत्रमा गएर नेतृत्व गर्ने वातावरण सिर्जना गर्ने त्यो तपाईँ हाम्रो हातमा चाहिँ छ र हामीले त्यो भूमिका निर्वाह गर्न सक्छौँ। त्यसर्थ प्राज्ञिकको प्रयास भनेको हामीले के भन्यौँ, असल व्यक्ति निर्माणको माध्यमबाट मात्रै यो समाजको परिवर्तन सम्भव छ, राष्ट्रको चाहिँ समृद्धि सम्भव छ। त्यसर्थ चाहिँ त्यो असल व्यक्ति निर्माण नै प्राज्ञिकको महत्त्वपूर्ण चाहिँ आधार हो। त्यसर्थ स्वाभाविक रूपमा यो चाहिँ निरन्तर प्रवाहमान बगिरहने चाहिँ खोला नै हो। तर खोलाबाट के हुन्छ भन्दा त्यो सिँचाइका लागि अनेकौँ प्रकारका कुलाहरू बन्छन्, नहरहरू बन्छन् र ती नहरहरूले चाहिँ गएर चाहिँ अलग अलग ठाउँमा चाहिँ एउटा चाहिँ त्यहाँको चाहिँ उब्जाउका लागि चाहिँ जुन सिँचाइ गर्छन्, ठिक त्यसरी नै प्राज्ञिक विद्यार्थी परिषद नेपालमा एउटा विद्यार्थी जोडिएर यहाँ चाहिँ केही समयसम्म काम गरेर योग्य भएर अनि ऊ समाजका चाहिँ अलग अलग क्षेत्रमा अलग अलग ठाउँमा गएर जसरी एउटा चाहिँ खोलाको चाहिँ पानीले चाहिँ नहरको माध्यमबाट सिँचाइ गरेर चाहिँ जसरी उब्जाउ जुन्छ, ठिक त्यसरी नै प्राज्ञिकबाट चाहिँ बगेर तपाईँ चाहिँ हिँडेर गएका ती कार्यकर्ताहरूले समाज र राष्ट्रको अलग अलग क्षेत्रमा गएर त्यो इमान्दारिताका साथ त्यो चरित्रताका साथ चाहिँ निरन्तर काम गर्नेवाला छन्। र आज तपाईँ हामी सबैले विश्लेषण गऱ्यौँ भने एउटै मात्र समस्याको समाधान भनेको व्यक्ति हो। त्यो व्यक्ति जबसम्म हामीले ठिक गर्न सक्दैनौँ, व्यक्तिलाई जबसम्म हामीले त्यो राष्ट्रिय दृष्टिकोण र राष्ट्रिय चिन्तन दिन सक्दैनौँ, तबसम्म हामीले जतिसुकै चाहिँ परिवर्तनका कुरा गरौँ, जतिसुकै प्रकारका चाहिँ वादहरू यो देशमा भित्रिउन्, जुन प्रकारको हामी आज देखिरहेका छौँ, हामीले के भन्यौँ, हाम्रा चाहिँ नेतृत्वहरूले के भने सत्ता परिवर्तन नै सबैभन्दा चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसरी जब सत्ता परिवर्तन हुन्छ अनि सबै कुरा चाहिँ ठिक हुन्छ भनेर चाहिँ काम गर्नेहरूको पनि हामीले चाहिँ देख्यौँ। युवा शक्तिलाई चाहिँ ध्वंसात्मक काममा लगाएर अराजकताको माध्यमबाट चाहिँ यो देशमा चाहिँ परिवर्तन आउँछ भनेर चाहिँ काम गर्ने शक्तिहरूको चाहिँ कारणले यो देश कति पुस्ता पछाडि गएको छ त्यस प्रकारको पनि अनुभूति हामीले चाहिँ गरेका छौँ। 10 वर्षमा चाहिँ प्रत्येक 10 वर्षमा चाहिँ यहाँ चाहिँ राजनीतिक परिवर्तनहरू भएका छन्, अनेकौँ प्रकारका चाहिँ वादहरू विचार चिन्तनहरूले यो देशमा राजनीति गरे। तर आज यो देशको अवस्था कहाँ छ? तर यो समग्रतामा हामीले चाहिँ सोच्यौँ भने यी सबै समस्याको चाहिँ जड भनेको के हो? हाम्रो मानसिकता हो, हाम्रो चिन्तन हो। यो देशको समाजको राष्ट्रको हरेक क्षेत्रमा बसेर काम गर्ने नेतृत्व गर्ने व्यक्तिको सोच र प्रवृत्तिको चाहिँ तपाईँको समस्या हो। त्यसर्थ चाहिँ प्राज्ञिकको एउटै मात्र कार्य भनेको व्यक्ति निर्माण हो र प्राज्ञिकमा तयार भएको व्यक्तिले भोलि समाजको हरेक क्षेत्रमा जान्छ, काम गर्छ। किनकि त्यो यो एउटा लामो अभियान हो, लामो मिसन हो। त्यसो हामी एउटा चाहिँ क्षणिक त्यसर्थ तपाईँले हेर्नुभयो भने आज 25 वर्षमा हामीले चाहिँ आफ्नो प्रयासमा यही देशको स्रोत र साधनलाई, यही देशको विचारलाई, यही देशका महापुरुषहरूलाई आफ्नो केन्द्रबिन्दुमा राखेर काम गर्दै जाँदा यो स्थितिमा हामी पुगेका छौँ। र अझै हामीले चाहिँ लामो यात्रा तय गर्नु आवश्यक छ। किनकि समाज परिवर्तन, राष्ट्र परिवर्तन केही क्षणिक चाहिँ भावनाले, क्षणिक आन्दोलनले हुँदैन। त्यसर्थ चाहिँ यो लामो जान्छ र हामीले भनेको के हो? राष्ट्रको पुनर्निर्माण हो। समाजको हरेक क्षेत्रमा चाहिँ योग्य व्यक्ति पुग्नुपर्छ, राम्रा व्यक्तिले यो देशको नेतृत्व गर्नुपर्छ। त्यसर्थ चाहिँ प्राज्ञिकले त्यस्ता व्यक्तिहरू तयार गर्दैछ, त्यो युवाहरूलाई त्यो विचार दिँदैछ, त्यो चिन्तन दिँदैछ र आज समाजको अलग अलग क्षेत्रमा गएर काम गरिरहेका पनि छन्। र आउनेवाला दिनमा यो देशलाई त्यो शान्त, समृद्ध, सुन्दर बनाउँदै समग्र समस्याहरूको समाधानका लागि आवश्यक पर्ने व्यक्ति निर्माण गर्ने नै प्राज्ञिकको चाहिँ मूल ध्येय हो, कार्य हो र त्यही दिशामा हामी निरन्तर अगाडि बढिरहेका छौँ। विद्यार्थीहरूको समस्याको लागि तपाईँहरू के राष्ट्रसँग कहिले केही उठाउनु कुनै मुद्दाहरू त्यस्तो उठाउनु? हामीले चाहिँ उठाएका छौँ। सुनेनौँ कहिले? हजुरहरूले सुन्नु भएन। यसको मिडियामा किन त्यति आइँदैन? हामी हेर्न मिडियामा नआएको भन्ने होइन, मिडियामा आइराखेका छन्। यति मात्रै हो कि मैले अघि नै पनि भने हामी टायर बोकेर सडकमा जाँदैनौँ, हामी ढुङ्गा बोकेर चाहिँ सामाजिक सम्पत्ति तोडफोडका लागि चाहिँ हामी जाँदैनौँ, हामी सलै र लाइटर बोकेर चाहिँ देशको चाहिँ विश्वविद्यालयका लाइब्रेरी र पुस्तकालय चलाउनको लागि हामी जाँदैनौँ। त्यस कारणले चाहिँ मिडियाले त्यति सुन्दैन, समाजले त्यति सुन्दैन। आज मिडिया र समाजले सुन्ने भनेको कहीँ न कहीँ यस प्रकारको चाहिँ गतिविधि चाहिँ देखिँदैछ। त्यसर्थ यो होइन कि प्राज्ञिकले गरेको छैन। आज हामीले चाहिँ शिक्षा क्षेत्रका तमाम मुद्दाहरू चाहिँ उठाएका छौँ। नैतिक शिक्षाको चाहिँ विषय हामीले पटक पटक उठायौँ, किनकि नैतिक शिक्षा जब यो देशमा चाहिँ हटाइयो, संस्कृत शिक्षाका कुराहरू हटे, अनेकौँ प्रकारका शिक्षा हट्दै जाँदाखेरि चाहिँ आज बिस्तारै व्यक्तिमा पनि विद्यार्थीहरूको समस्या हुन्छ त। विद्यार्थीहरूले म त्यो जोड्दैछु। त्यसले यी समग्र विषयहरूलाई लिएर चाहिँ हामीले चाहिँ मुद्दाहरू उठायौँ। आज ती मुद्दाहरू एजेन्डा भएका छन् र जहाँ जहाँ प्राज्ञिकका कामहरू हुन्छन्, कार्यक्रमहरू हुन्छन्। भर्खरै मात्र तपाईँलाई म 1-2 उदाहरण दिन चाहन्छु। पोखरा विश्वविद्यालयको चाहिँ भिसी 13 महिनासम्म नियुक्ति नभएको परिस्थिति थियो। त कुनै राजनीतिक सङ्गठनका चाहिँ भातृ सङ्गठनले चाहिँ त्यो नियुक्ति हुनुपर्छ भनेर चाहिँ दबाब सिर्जना गर्ने, तर प्राज्ञिकका कार्यकर्ताहरूले पोखरा विश्वविद्यालयको माध्यमबाट त्यहाँ चाहिँ दबाब सिर्जना गर्ने। साथसाथै हामीले चाहिँ सर्वोच्चमा रिटको माध्यमबाट चाहिँ
नियुक्ति गर्नको लागि दबाब सिर्जना गर्ने तयारी गर्दै गर्दाखेरि त्यस प्रकारको चाहिँ पूर्व तयारीले नै आज चाहिँ 13 महिनापछि चाहिँ भिसी नियुक्ति भएको परिस्थिति, जसको कारणले हजारौं विद्यार्थीको पठन पाठन परीक्षा प्रणालीहरू रोकिएको परिस्थिति थियो। भर्खरै मात्र 6-6, 7-7 महिनासम्म कक्षा 11 को चाहिँ पाठ्यक्रमको अन्यताले गर्दाखेरि चाहिँ देशका चाहिँ लाखौं विद्यार्थीहरू कतिपय ठाउँमा चाहिँ पुरानो पाठ्यक्रम पढाइ भइरहेको छ, कतिपय ठाउँमा नयाँ पाठ्यक्रम पढाइरहेको परिस्थितिमा प्राज्ञिकका देशभरिका चाहिँ युवाहरूले कार्यकर्ताहरूले चाहिँ आफ्नो जिल्लाबाट चाहिँ माननीय सर्वोच्च न्यायालयलाई चाहिँ ज्ञापन पत्र बुझाउने काम गरे। सर्वोच्च न्यायालयको चाहिँ अगाडि गएर अदालत अगाडि गएर प्राज्ञिक कार्यकर्ताहरू चाहिँ विद्यार्थीहरूको जस्तो मेडिकल माफियाहरू सक्रिय छन्, विद्यार्थी सङ्गठनले मुद्दा उठाउँछन्। त्यस्ता मुद्दाहरू तपाईले विद्यार्थीका समस्याका मुद्दाहरू कतिको ठाउँमा हामीले उठाउँछौँ। राष्ट्रप्रति चलाउन चाहिँ सिकाउनुहुन्छ, उहाँले क्षमतावान बनाउनुहुन्छ, तर उहाँको समस्या समाधानतिर होइन हामी उठाइराखेका छौँ। मैले भने यी यस्ता मुद्दाहरू उठाएका छौँ र समाधान पनि भएका छन्। पाठ्यक्रमको अन्नलताका विषय छन्, पदाधिकारी नियुक्तिको विषय छ, फिसका कुराहरू छन्। हामीले त्यसर्थ के गर्छौँ, प्रत्येक वर्ष हामी राष्ट्रिय कार्यक्रमहरूको माध्यमबाट देशका चाहिँ समसामयिक शैक्षिक मुद्दाहरूलाई चाहिँ लिएर चाहिँ हामी प्रस्तावहरू पारित गर्छौँ। के छन् त आजको चाहिँ कतिपय अवस्थामा पाठ्यक्रमका मुद्दा होलान्, कतिपय अवस्थामा फिसका चाहिँ कुराहरू होलान्, भौतिक संरचनाको कुरा छ, परीक्षा प्रणालीको विषय छ, नतिजा प्रकाशनको विषय छ। अनेकौं मुद्दाहरूमा र प्राज्ञिकले आन्दोलन पनि गरेको छ, बहस गरेको छ। विश्वविद्यालयहरूमा त्यसको परिणाम पनि हामीले देखिरहेका छौँ। कतिपय नीति नै हामीले चाहिँ परिवर्तन गराएर नीतिगत रूपमा चाहिँ ती कुराहरूलाई चाहिँ लागू गर्न प्रयास गरिरहेका छौँ। तपाईलाई फेरि जोडे, जब देश सङ्कटमा हुन्छ तब यस्ता शक्तिहरू किन बढी उदाएको देखिन्छ कि प्राज्ञिक सङ्कटमा परेको परिस्थिति त्यो त स्वाभाविक रूपमा हो। कुनै पनि समस्याको समाधानका लागि कोही न कोही त अग्रसर हुनु नै पर्छ, किनकि हामी मौन रह्यौँ र हाम्रो चाहिँ शक्तिलाई चाहिँ क्षीण हुन दियौँ, त्यसै बर्बाद हुन दियौँ भने स्वाभाविक रूपमा आउनेवाला पुस्ताले तपाईँ हामी सबैमाथि चाहिँ धिक्कार गर्नेवाला। त्यसर्थ चाहिँ कुनै पनि कामको प्रारम्भ हुनुको पछाडि एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ पृष्ठभूमि हुन्छ र प्राज्ञिक विद्यार्थी परिषद नेपाल पनि यिनै पृष्ठभूमिमा रहेर कामको चाहिँ प्रारम्भ भयो र स्वाभाविक रूपमा तपाईँ हामीले केलाई केन्द्रबिन्दुमा राखेर काम गर्ने त भन्दै गर्दाखेरि आज म मात्रै राम्रो बन्नुपर्छ, म मात्रै योग्य बन्नुपर्छ भनेर काम गर्दै गर्दाखेरिको चाहिँ परिस्थिति हामीले देखिरहेको थियो। समग्रमा फरक तरिकाले सोच्नुपर्ने आवश्यकता छ, फरक तरिकाले काम गर्नुपर्ने आवश्यकता छ, युवाहरूमा त्यो फरक दृष्टिकोण दिनुपर्ने आवश्यकता छ। उनीहरूमा चाहिँ मैले यही देशमा बसेर आफ्नो चाहिँ समृद्ध भविष्यको चाहिँ कल्पना गर्न सक्छु, यहाँनिर चाहिँ भोलिका दिनमा रोजगारीका चाहिँ अवसरहरू सिर्जना हुन सक्छन्, उद्यमशीलताको चाहिँ अवसरहरू सिर्जना हुन सक्छन् भन्ने यी तमाम विषयमा हामीले उनीहरूमा त्यो विश्वास दिलाउनु आवश्यक छ। र जुन नकारात्मकता आज समाजमा छ, यो हुँदैन त्यो हुँदैन, बिग्रियो बर्बाद भयो, सबै कुरा हो छ सबै कुराहरू, तर अब हामी त्यही नकारात्मकतामा बढी चर्चा गरेर बस्ने कि आउनेवाला समाजमा हामीले चाहिँ जब देश सङ्कटमा हुन्छ त्यस्ता यस्ता शक्तिहरूबाट स्वतन्त्र ढङ्गले नागरिक समाज हेनतेन देखिरहन्छ। त्यो किन देशलाई जब राम्रो परिस्थितिमा देश हुन्छ त्यति बेला किन यो सङ्गठनहरू सक्रिय देखिन्न र राम्रो प्रभावशाली ढङ्गले देखिन्न? यस्तो हामीले यसरी सोच्नु पर्यो, प्राज्ञिक विद्यार्थी परिषद नेपाल त स्वाभाविक परिस्थितिमै खडा भएको सङ्गठन हो। हामी कुनै एउटा चाहिँ क्षणिक घटनाक्रमले गर्दाखेरि प्राज्ञिकको चाहिँ स्थापना भएको सङ्गठन होइन र क्षणिक समयका लागि चाहिँ स्थापना भएको सङ्गठन प्राज्ञिक विद्यार्थी परिषद नेपाल होइन। हामीले त हजुरले भने जस्तो त्यो स्वाभाविक समयमा स्वाभाविक चाहिँ परिस्थितिमा प्राज्ञिकको कार्य प्रारम्भ भयो र हामी यो कार्य भनेको चाहिँ सतत चलिरहने, निरन्तर चलिरहने, अबको 50-100 वर्षसम्म पनि चलिरहने यो प्राज्ञिकको चाहिँ कार्यपद्धतिहरू विचार हो। मैले अघि नै के भने हाम्रो कार्य भनेको कुनै एउटा चाहिँ निश्चित मुद्दालाई लिएर, निश्चित चाहिँ एजेन्डालाई लिएर त्यसको चाहिँ कार्यक्रमको अन्तिममा आइसकेका छौँ। तपाईँहरूले 2052 सालदेखि सङ्गठनलाई सञ्चालन गर्नुभएको छ। हजुर, देशको विभिन्न कोनाहरूमा तपाईँहरूको सङ्गठन छ। यो सङ्गठनले गरेका कस्तो परिवर्तनहरू आयो, के परिवर्तन आयो यो सङ्गठन 2052 सालदेखि आजसम्म 77सम्म आउने बेलासम्म के परिवर्तन लाग्यो विद्यार्थीको जीवनमा, विद्यालयको अभिभावकको जीवनमा, विद्यार्थीको जीवनमा, विद्यालयको जीवनमा र तपाईँहरूको प्रक्रियामा के फरक पर्छ? 2 मिनट समय दिनु होला। सबैभन्दा पहिले त हामीले एउटा चाहिँ स्वतन्त्र वातावरण, स्वतन्त्र सङ्गठन समाजको जुन आवश्यकता थियो त्यो निर्माण गर्न हामी सफल भयौँ र आज सबैप्रति चाहिँ सबै क्षेत्रमा चाहिँ प्राज्ञिकप्रतिको विश्वास बढेको छ र अपेक्षा बढेको छ। यो एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ प्राज्ञिकको उपलब्धि हो। र आज अघि चाहिँ जुन अनुशासन, जुन संस्कारको क्षयीकरण समाजमा भइरहेको छ, जुन नैतिकताको कुराहरूको चाहिँ ह्रास भइरहेको छ, त्यसर्थ चाहिँ हामीले चाहिँ नैतिकतालाई, अनुशासनलाई चाहिँ केन्द्रबिन्दुमा राखेर समग्र समाज हामी अगाडि बढ्नुपर्छ। त्यो वातावरण दिँदै गर्दाखेरि समग्र अभिभावक, शिक्षक सबैप्रति चाहिँ यो प्राज्ञिकप्रतिको विश्वास बढेको छ। त्यसका लागि हामीले चाहिँ त्यो रचनात्मक कार्यक्रमहरू, प्रशिक्षणहरू देशभरि चाहिँ हामी प्रत्येक वर्ष
क्याम्पस तहमा नगर तहमा यिनै कुराहरूलाई लिएर चाहिँ यहाँ प्रशिक्षणहरू सञ्चालन गर्छौँ। प्रदेश तहमा विद्यालयलाई के फाइदा भयो र अभिभावकलाई फाइदा एउटा व्यक्ति समाजमा राम्रो बन्दाखेरि चाहिँ कसलाई फाइदा हुँदैन, त्यसर्थ चाहिँ एउटा व्यक्ति अनुशासित र चरित्रवान बन्दाखेरि चाहिँ कसलाई फाइदा हुँदैन। त्यसो यही कुरा प्राज्ञिकले सिकाउँदैछ। तर यो समग्र राष्ट्रलाई फाइदा भइरहेको छ। आज लाखौँ युवाहरूलाई हामी दुर्व्यसनबाट चाहिँ अलग राखेर चाहिँ उनीहरूलाई समाजको बारेमा सोच्न सिकाइरहेका छौँ। आज लाखौँ विद्यार्थीलाई चाहिँ तपाईँ अब अनुशासित बन्नुहोस्, इमान्दार बन्नुहोस्, चरित्रवान बन्नुहोस् भनेर सिकाउँदैछौँ भने त्यो फाइदा कसलाई भयो? अनि यो अभियानको मतलब मूलभूत कुरो के हो भने यो अभियान चाहिँ स्वतन्त्र अभियान हो। हजुर। अनि यो विद्यार्थीलाई चाहिँ राम्रो दिशा देखाउने भनेर तपाईँहरूको यो अभियान चलिरहेछ। यसबाट चाहिँ देशले राम्रो उपलब्धि के पाउँछ र के अन्तिम टुङ्गो कहाँ लाग्छ? तपाईँ अघि पनि मैले सोधेँ थिएँ तपाईँलाई, यसको पानी बग्छ भने किनारा कहाँ लाग्छ र कुन पानीमा मिल्छ? पानीको चाहिँ के हुन्छ भन्दाखेरि बाष्पीकरण भएर फेरि त्यहीँ आउँछ। यसरी बुझौँ। र देशले चाहिँ के पाउँछ? राम्रो मान्छे पाउँछ, देशले असल व्यक्ति पाउँछ, देशले इमान्दार चरित्रवान र नैतिकवान व्यक्ति पाउँछ। र समग्र तपाईँको चाहिँ राष्ट्रले भोलिका दिनमा चाहिँ समग्र क्षेत्रमा चाहिँ आवश्यक पर्ने त्यो इमान्दार चरित्रवान र नैतिकवान व्यक्ति प्राज्ञिक विद्यार्थी परिषद नेपालबाट पाउँछ। यो पक्का छ, यो ग्यारेन्टेड छ। किनकि प्राज्ञिक विद्यार्थी परिषद नेपाल भनेको त्यो राष्ट्रको चाहिँ आधारमा, त्यसर्थ हामीले के भन्यो भने यो देश बनाउने हो, यो मौलिकताको आधारमा चाहिँ हामीले काम गर्छौँ। नेपालमै छ यो सङ्गठन, नेपालमै छ कि अरू अन्य देश? नेपालमै छ। प्राज्ञिक विद्यार्थी परिषद नेपालको चाहिँ विधान संविधान कानुन सम्मत रहेर चाहिँ दर्ता भएर काम गर्ने सङ्गठन। त्यसर्थ हामीले के भन्यो, जस्तो तपाईँहरूको अरू सङ्गठनहरू हुन्छ त्यसको बाहिर हामी दुनियाँका चाहिँ युवाहरूसँग सम्पर्क गर्छौँ। किनकि विद्यार्थी सङ्गठन प्राज्ञिक विद्यार्थी परिषद नेपाल भएको कारणले गर्दाखेरि आजको चाहिँ नेपालको चाहिँ युवाहरू दुनियाँका युवाहरूसँग कनेक्ट हुन आवश्यक छ। त्यसले गर्दाखेरि अन्तर्राष्ट्रिय स्तरमा चाहिँ हाम्रा चाहिँ केही समन्वय गर्ने चाहिँ समूहहरू पनि छन्। अब हामी अन्तिममा आइसक्यौँ। तपाईँहरूले विद्यार्थीलाई र देशलाई के भन्न चाहनुहुन्छ? समग्रतामा हामी सबैले चाहिँ आज एउटा सकारात्मक दृष्टिकोणका साथ समाज र राष्ट्रको बारेमा सोच्नुपर्ने आवश्यकता छ। र एउटै मात्र प्राज्ञिकको मुद्दा, प्राज्ञिकको विषय के हो त भन्दाखेरि हामी सबै मिलेर समाज र राष्ट्रले अपेक्षा गरेको त्यो व्यक्ति निर्माण गर्ने दिशामा अगाडि बढौँ। हामी सबैले आफूलाई चाहिँ र एउटा योग्य व्यक्ति बनाउने प्रयास गरौँ। म राम्रो बनेका दिन यो देश राम्रो बन्छ, म चरित्रवान र इमान्दार बनेका दिन यो देशबाट समग्र भ्रष्टाचारका समस्याहरू समाधान हुन्छन्, म नैतिकवान र आचरणमा रह्यो भने आज बढिरहेका यी महिला हिंसा र महिलामाथिका दुर्व्यवहारहरू अन्त्य हुन्छन्। मैले फेरि अन्तिममै मेरो एउटा जोडे राष्ट्रताका कुराहरू गर्नुहुन्छ अनि यो छिमेकीहरूसँग जस्तो कुरो देखिन्छ त कहिले कहिले राष्ट्रताको कुरा यी भनेका यसलाई तपाईँ कुन रूपले हेरिरहनु भएको छ कि तपाईँहरू पनि तपाईँले जुन उत्पादन गरिरहनु भएको छ विद्यार्थीलाई चाहिँ राम्रो दिशा राष्ट्र नेसनलिजमको बारेमा नेसनलिटीको बारेमा सम्झाइरहनु भएको छ अनि राष्ट्र चाहिँ एक राष्ट्र छिमेकी मुलुकहरूसँग जुन यो पछिल्लो चरणमा जुन घटनाक्रम देखाइरहेछ यसलाई यसप्रति के छ तपाईँहरूको? तपाईँ नयाँ पुस्ता हो, तपाईँ नयाँ लिडरसिप हो अनि यसले चाहिँ देशमा चाहिँ परिवर्तन खोजिरहेछ र परिवर्तन ढङ्गले काम गर्न खोजिरहेछ, यो देशमा राम्रो गर्न खोज्ने तपाईँहरूको जुन कन्सेप्ट जुन छ तपाईँहरूको, अनि यो छिमेकीहरूसँग जुन टाइपको जुन घटनाक्रम देखिरहेछ यसलाई तपाईँ राष्ट्रियतासँग वास्तवमा जोडेको हो कि के हो? अब यो अत्यन्तै फेरि अब यो विषय लामो जान्छ। यति मात्र बुझौँ, यो देशको चाहिँ राष्ट्रियता आज जति पनि राष्ट्रियताका बहसहरू हुन्छन् यो राष्ट्रियताको कुनै धरातल छैन। जुन विचारले यो देशको चाहिँ महापुरुषहरूलाई आफ्नो आदर्श मान्न सक्दैन ती विचारहरूले आज यो देशमा राष्ट्रियता सिकाइरहेका छन्। जुन यो देशमा जसले आज राष्ट्रियताका चाहिँ ठुला ठुला भाषण गर्दैछ उनीहरूको महापुरुष र आदर्श यो देशका महापुरुष हुन सकेका छैनन्। उनीहरूको राजनीतिक विचार र राजनीतिक चिन्तन यो देशको आधारमा चाहिँ खडा भएको छैन। 7 समुद्रपारीको विचार 7 समुद्रपारीका महापुरुषहरूलाई ल्याएर आज चाहिँ यो देशमा चाहिँ राजनीति गर्नेहरूले यो देशमा राष्ट्रियता सिकाउँदैछन्। यो नितान्त तपाईँको चाहिँ यो राष्ट्रियताको कुनै आधार छैन। हो, राष्ट्रियता तपाईँको चाहिँ आवश्यक छ भाषणमा, तपाईँको चाहिँ आन्दोलनमा, तपाईँको चाहिँ अर्काको विरोध गरेर चाहिँ कहिले पनि राष्ट्रियता बलियो हुँदैन। आज हाम्रो देशको राष्ट्रियता भनेको अर्कालाई गाली गर्ने, छिमेकीहरूलाई चाहिँ गाली गर्ने, छिमेकीहरूको चाहिँ तपाईँको चाहिँ विरोध गर्ने नाममा चाहिँ यो देशको चाहिँ राष्ट्रियता बलियो भएको छ। आज हामीले चाहिँ हाम्रो देशलाई चाहिँ त्यो आर्थिक दृष्टिकोणले कति मजबुत बनाउने प्रयास गरिरहेका छौँ। यहाँका चाहिँ ती लाखौँ नागरिकहरूलाई चाहिँ यही देशमा चाहिँ रोजगारीको सिर्जनाका लागि हामीलाई चाहिने अन्न उत्पादनमा चाहिँ हामी कति निर्भर छौँ। हामीलाई चाहिने तपाईँको चाहिँ ती दैनिक उपभोग्य सामग्रीहरूको उत्पादनमा चाहिँ
कति चाहिँ हामी योग्य भयो त्यो दिशामा हाम्रो चाहिँ राष्ट्रियता चाहिँ अगाडि बढिरहेको छैन। त्यसर्थ चाहिँ हामी राष्ट्रियता स्वाभाविक रूपमा हाम्रो राष्ट्रियता बलियो बनाउनको लागि हामी बलियो बन्नुपर्छ। हाम्रो स्वाभिमान त्यतिखेर मात्र बलियो बन्छ हामी यो देशमा आवश्यक पर्ने समग्र कुराहरू समग्र चिजहरूमा चाहिँ हामी चाहिँ तपाईँको चाहिँ योग्य बन्छौँ, सक्षम बन्छौँ, तब मात्र तपाईँको चाहिँ यी विषयहरू बलियो। त्यसर्थ अहिलेको जुन परिस्थिति छ यी भनेका राजनीतिक तपाईँको चाहिँ मुद्दा हुन्, प्रोपोगन्डा हुन् र यसैको आधारमा यो देशको राजनीति चलिरहेको छ। यो देशका राजनीति गर्ने व्यक्तिहरूको कुनै धरातल छैन, कुनै तपाईँको चाहिँ आदर्श छैन, कुनै विचार छैन। त्यसले गर्दाखेरि चाहिँ तपाईले भनेर हुँदैन त धरतल छ छैन, जनताले त्यो त देखिरहेको छ नि त, त्यो त देखिरहेको त्यो आज विकल्प छैन समाजमा। तपाईँको चाहिँ जनता त्यसर्थ चाहिँ जनता जागरुक हुनु पर्यो। त्यसो हामीले भनिराखेको छ जनताले चाहिँ तपाईँको चाहिँ एकछिनको स्वार्थका लागि चाहिँ यो स्वार्थका लागि आफ्नो चाहिँ जुन भोट गर्ने चाहिँ अधिकार छ त्यसलाई दुरुपयोग गर्नु। त्यो समग्रतामा यो लामो बहसको विषय हो। त्यसर्थ आज यो देशको राष्ट्रियता स्वाभाविक रूपमा यो नेपाल एउटा चाहिँ तपाईँको चाहिँ सार्वभौम राष्ट्र हो, एउटा स्वतन्त्र राष्ट्र हो, देशको आफ्नै चाहिँ मौलिकता छ, आफ्नै चाहिँ त्यो त्यसमा कुनै विमति छैन। तर यति हो कि आज यो देशमा जुन पटक पटक जब चाहिँ केही सानो घटनाक्रम आउँछ अनि चाहिँ तपाईँको जुन राष्ट्रियताका चाहिँ स्वरहरू आउँछन् यस्तो प्रकारको हो त्यो आवश्यक छ। तर त्यतिले मात्र पनि यो देशको राष्ट्रियता बलियो हुन सक्दैन, यो राष्ट्रियता चाहिँ मजबुत हुने। त्यसका लागि हामीले चाहिँ यही देशका महापुरुषलाई, पृथ्वीनारायणलाई, गौतम बुद्धलाई, यहाँका चाहिँ भानुभक्तलाई, लेखनाथलाई आदर्श मानेर काम गर्ने चाहिँ त्यो चाहिँ क्षमता हामीले राख्नु पर्यो। गौतम बुद्धलाई चाहिँ आज हामीले चाहिँ दुनियाँमा चाहिँ हाम्रा हुन् भन्दै हिँड्दै गर्दाखेरि आज यो देशमा चाहिँ राजनीति गर्नेहरू कतिले चाहिँ गौतम बुद्धको विचार र आदर्शलाई लिएर काम गर्दैछन्। हामीले त्यहाँनिरबाट चाहिँ बहसको चाहिँ प्रारम्भ गर्नु आवश्यक छ। त्यसर्थ चाहिँ हो गौतम बुद्ध हाम्रा हुन्, यो देशका महापुरुष सबै हाम्रो, तर त्यसले गर्दाखेरि हो तिनीहरूको विचार र संस्कार र चिन्तनको आधारमा यो देश खडा हुनु आवश्यक छ। त्यसर्थ चाहिँ एउटा कुरा हामीले र समग्र दर्शकहरूले के बुझ्नु आवश्यक छ भन्दाखेरि यो देश खडा गर्ने हो, यो देशलाई बनाउने हो भने यहाँको मौलिकता, यहाँको तपाईँको चाहिँ यिनै महापुरुषहरू, हाम्रा ती ऋषि महर्षिहरू, तिनै चाहिँ पूर्वजहरूले जुन संस्कार, जुन चिन्तन र जुन विचारको आधारमा यो देश खडा गरे त्यही देशको आधारमा चाहिँ आगामी समाज अगाडि बढ्नुपर्छ। त्यही देशको आधारमा यो देशको शिक्षा, आर्थिक व्यवस्था, यो देशको चाहिँ तपाईँको सामाजिक व्यवस्था, राजनीतिक व्यवस्था, समग्र कुराहरू त्यही देशको आधारमा खडा भयो भने तब मात्र यो देश समृद्धिको दिशामा अगाडि बढ्न सक्छ। धन्यवाद छ तपाईँले हाम्रो स्टुडियोमा आएर यत्रो हामीसँग कुराकानी गर्नुभयो र जानकारी दिनुभयो। तपाईँ सङ्गठन के गर्दैछ र के हो, सङ्गठन के हो त्यो विषयमा जानकारी दिनु, त्यसको लागि म तपाईँलाई हृदयदेखि धन्यवाद दिन्छु। धेरै धेरै धन्यवाद। जी नेपाल टिभी परिवार र विशेष हजुरलाई पनि निमन्त्रणा गरेर प्राज्ञिकको विचार समग्र दर्शकहरू माझ पुर्याउने जुन अवसर प्रदान गर्नुभयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। धन्यवाद छ। दर्शकबिन आज हामीसँग हुनुहुन्थ्यो प्राज्ञिक विद्यार्थी परिषद नेपालका सह सङ्गठनका सचिव रमेश कणेलजी। उहाँसँग हामीले यो सङ्गठन के हो, यो सङ्गठनले गर्न के खोजेको, गर्न के गरिरहेछ र यसको अहिलेसम्म 2052 सालदेखि अहिलेसम्म के गर्यो त्यो विषयमा सन्दर्भलाई जोडेर हामीले कुराकानी गरेका छौँ। त्यसै क्रममा फेरि अर्को पात्रका साथ तपाईँहरूको माझमा प्रस्तुत हुनेछु। तबसम्म हेर्दै गर्नुहोला जी नेपाल HD टेलिभिजन। हस्, धन्यवाद, नमस्कार। जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै